वहाँ को स्वास्थ्य स्थिति सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचे अनुसारको चाहिँ नि वहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउँदै छौँ। तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन, उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि के अरे रेगुलर हुँदै जानेछ। हजुर, थेरापी अब उहाँले अर्थोपेडिक न्युरो सर्जरी र इएनटी र आँखाको सम्बन्धी डाक्टर सम्बन्धी चाहिँ उहाँले उपचार अझै पनि गराउनु पर्ने हुन्छ। हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँलाई उपचार गर्न सकिन्छ भनेर डाक्टरहरूको टिमले चाहिँ नि अब चाहिँ नि उहाँलाई घरमै पठाउने हो कि भन्ने चाहिँ नि सरसल्लाह भएको छ। स्पाइनलको समस्या के छ? आज डिस्चार्ज हुँदैछ। स्पाइनलको सर्जरी उहाँको चाहिँ नि एउटा लम्बर भटिरा भन्छ, ढाडको एउटा हड्डी चाहिँ नि भाँचिएको हो। त्यो भाँचेको हड्डीलाई चाहिँ नि सुरुमा चाहिँ नि अपरेसन गर्नुपर्ने स्थिति छ कि भनेर हेर्नु सोचिएको थियो। पछि एमआरआई गरिसकेपछि चाहिँ नि त्यति छिटो अपरेसनै गरिहाल्नु नपर्ने कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यो अपरेसन नगरिकन पनि उपचार गर्न सकिने देखिएको हुनाले अहिले उहाँ चाहिँ त्यो कन्जर्भेटिभ म्यानेजमेन्टमा हुनुहुन्छ। उहाँले त्यति धेरै कुराहरू चाहिँ नि गर्नुभएको छैन, उहाँले खालि सुरुको दिनमा केही माथि पुगिसकेपछि कन्ट्रोल भएन भन्ने एउटा साधारण के अरे सेन्टेन्स मात्रै भन्नुभएको हो। त्यसदेखि बाहेक हामीले त्योभन्दा बढी खोतलेनौँ पनि, किनभने उहाँको मानसिक स्थितिलाई नजरअन्दाज गर्न पाइएन हामीले, किनभने हामीले उहाँलाई जति धेरै त्यो घटना सम्बन्धी के अरे सम्झना गराउँछ त्यति उहाँलाई चाहिँ नि त्यो स्ट्रेसहरू बढ्दै जान्छ। त्यसले त्यो हेरेर चाहिँ नि हामीले त्यति धेरै उहाँलाई त्यस सम्बन्धी हामीले कुराकानी गरेनौँ। त्यसबाहेक यो कुरा भनेको त्यो दुर्घटना छानबिन आएको उसमा पुगिसकेको हुनाले हामीले त्यसमा के अरे छानबिन गरिराख्नुपर्ने कुरा गरिराख्नुपर्ने कुरो देखेनौँ। तर उहाँलाई खालि उहाँलाई चाहिने उपचारसँग सम्बन्धित के समस्याहरू छ त्यो मात्रै हामीले चाहिँ नि उहाँसँग कुरा गऱ्यौँ। त्यही भएको हुनाले त्यति दुर्घटनासम्म त्यति डिटेल चाहिँ जानकारी हामीलाई